यो चाहिँ तेल हो, यो तेल यस्तो पहाडमा चिसा जमेर यस्तो भएको है। आफ्नै खुट्टा माथि खस्यो गाइस, त्यहाँ नदेखाउनु एक बार तपाईँलाई, देखाएर केही त हुन्न नि तपाईँलाई। अनि हेर्नु न गाइस, रोटी बनाउनु के मलाई थाहा, ढुङ्गोमा ढुङ्गो बनाउनु एकदम पौष्टिक हुन्छ, एकदम खतरा हुन्छ। लाइभ हेरौँ, यहाँ केही पल्ट बोक्नु भएको यो नेपाली पाउडर, केही भयो भने कोजी भन्नु माफ। जय श्री राम। हेलो एन्ड नमस्ते एभ्रिवन, वेलकम ब्याक माई न्यू भ्लग। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ बिहानको 5:41 गइसकेको छ। म चाहिँ आज 5 बजे उठेको थिएँ, अनि 5 बजे उठेर मैले के गरेँ भन्दा बाख्रा निकालिदिएँ, बाख्राले घाँस बाँधिदिएँ हल्का हल्का, अनि यतापट्टि पाठी पनि छ यसलाई पनि घाँस बाँधिदिएँ, तर राम्रो राम्रो घाँस छैन, म अहिले एकैछिनपछि जाने हो घाँस लिन। तबिन हामी चाहिँ आगो लगाउन गइरहेको छौँ। यस, अब बोलिसकेको छ, असर बोल्छ है त। ल यस गाइस, आगो बोलिसकेको छ है। अब चाहिँ हामीले देप्ची बसाल्नु पर्ने हुन्छ, अनि पानी चताउनु पर्ने हुन्छ। फ्यामिली देख्न चाहिँ पार्टी चाहिँ दाल्नु पुस्किसकेको छ है। नुडा कसरी पुस्कायो हेर यसले, अन्त हेर न आगोमा पर्नलाई कस्तो नुडा पार्टी हो गाइस। हामीले बाँधिदिनु पर्ने हुन्छ है त। अब फ्यामिली मैले चाहिँ यिनीहरूलाई पानी पनि दिइसकेको छु है, हाम्रो पानी चाहिँ त्यहाँ रहेको छ। पोख्ला यो बुढाले हेर, कस्तो जुत गयो बाहिर गाइस है। फ्यामिली मैले चाहिँ यिनीहरूलाई पानी पनि दिइसकेँ है। अझै कुँडो पकाउनु पर्ने हुन्छ, कुँडो पकाउनु लागि हामीले यसमा आटो थपिदिनु पर्ने हुन्छ, यो आटो है, यो आटो यति अनि यति राख्दै हुन्छ ल गाइस। अझै हामीले कुँडो पकाउँछौँ ल। फ्यामिली मैले चाहिँ पाठोको लागि दाना पनि दिइसकेँ, दाना भनेको चाहिँ आटो है, अनि खाँदै छ। अनि यो चाहिँ बिरालो चाहिँ हामीले जहाँ थियो त्यहीँ राख्नुपर्ने हुन्छ है त। फ्यामिली हाम्रो कुँडो चाहिँ अब पाकिसकेको छ लगभग है, भग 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 गर्दै उम्लिरहेको छ, अब एकैछिनपछि पाक्छ है। त्यसपछि हामी घाँस खान जाने हो, अनि हाम्रो बाख्राको चाहिँ हलिसेल देखि चाहिँ घाँस खाइरह, पाठी चाहिँ यहाँ भित्रघर बसिरह, यो के बुझ्नै सकिनँ मैले त गाइस है। फ्यामिली मैले चाहिँ अब आँगन बनाउन लाग्यो है, देखि चाहिँ हाम्रो आँगन चाहिँ यस्तो रहेको छ है, झारपातहरू उम्लिरहेका छन्। यो गोड्ने कि नगर्ने म कन्फ्युजनमा हो, किनभने अब पानी आयो भने अब झारपात हुने नि त, अब त्यो बगाउन सक्दैन नि त, त्यही भएर के गर्छु थाहा छैन गाइस। हामीले बढाउनु पर्ने हुन्छ अहिलेको लागि, अनि यहाँ चाहिँ ढुङ्गे ढुङ्गे खाने फाल्ने पनि फेरि बगाउँछ नि त, झन् झन् खोल्छ, त्यही भएर त केही गर्नु हुन, ढुङ्गे फाल्ने त फेरि खोल्छ नि त झन्, त्यही भएर त्यहाँ हामीले केही नगर्नुपर्ने हुन्छ, यहाँ चाहिँ बढाउनु पर्ने हुन्छ है त गाइस है। खाले मैले चाहिँ यहाँ अलिअलि बुढाबुढी गरिसकेँ है, जसदेखि चाहिँ बुढाबुढी गरेपछिको हालत यस्तो रहेको छ, ढङ्ग होइन त, अनि के गर्न सकिन्छ र है। अब चाहिँ मैले खोर सोर्ने हो, अहिले डराउँछन् होला भित्र जाँदाखेरि, डराइने सोर्न त परिहाल्यो खोर होइन। फ्यामिली अहिले चाहिँ 7 भइसकेको छ है, मैले चाहिँ बुढाबुढी गरेँ, यता लाङ्लुङ गर्दा गर्दा 7 भइसक्यो है, काम पनि केही छैन, अनि त्यस्तै त्यस्तै 7 भइसकेको छ। हाम्रो बाख्रा चाहिँ यहाँ रहेको छ, यहाँ गरी कराइरहन्, अनि त्यही भएर म अब घाँस खान जाने हो। त्यसभन्दा पहिले चाहिँ यहाँ रहेको छ हामीले हिजो काटेको घाँस है, हामीले भैँ घाँस काटेको थियौँ, अनि बाख्राले त भैँ घाँस खान्नन्, अनि त्यही भएर चाहिँ पोल्ट्री लैजाने हो न, पोल्ट्री भैँसी कप कप खान्छ है, अनि त्यस डो लैजानको लागि हाम्रो के चाहिन्छ, डोको चाहिन्छ है, हाम्रो डोको चाहिँ वहाँ रहेको छ, त्यसमा राख्छौँ अनि लैजाने पोल्ट्री। हर्जमा आउनु, हर्जमा लान सक्नुहुन्छ, थाहा छैन हर्जमा के छ खबर, गुड मर्निङ। गाइस घाँस चाहिँ हजुरमा लैजान, मैले लैन है, म चाहिँ अब घाँस खान जाने भनेको। हेरौँ गाइस, यहाँ चाहिँ देख्न सकिन्छ हाम्रो भात वे उम्लिरहेको गाइस, वा यस्तै चलाउनु पर्ने हुन्छ भात, वा ब्युटिफुल राइस वे वे वे, यहाँ पाक चौल, अनि यहाँ चाहिँ भातमा पानी धेरै गरेर हजुरमा यता निकाल्नु रहेछ है, वा जस्तो बिन। हामी चाहिँ आलु पाल्दैछौँ, देख्न सकिन्छ चल्ती धारो आइरहेको छ चिसो पानीमा है, त्यो आलु पाल्नु भयो भने चाहिँ आलु चाहिँ तपाईँलाई भन्नै पर्दैन, कति रात आयो भने कति फ्रेस अनि कति अर्ग्यानिक छन् भनेर है। अनि त्यही गाइस हामी यो पखाल्छौँ, अनि हामी चाहिँ उहाँ गोपी काटेर आइसकेको छौँ है, त्यहाँ हामी तरकारी चाहिँ हर्जन पकाउनुहुन्छ, काट्नु चाहिँ मैले है त। फ्यामिली अहिले चाहिँ 8 भइसकेको छ, मैले चाहिँ तरकारी पनि काटिसकेँ है, त्यहाँ रहेको छौँ तरकारीहरू, अब चाहिँ म घाँस काट्न जाँदैछु है, अनि भिटामिन डी चाहिँ लगाइरहेको छु उताबाट, मजा आउँछ गाइस भिटामिन डी खाँदाखेरि, अब घाँस काट्दै भिटामिन डी खाँदै हो, त्यहाँ गाइस म अब जान्छु। गाइस हामी चाहिँ हिँडिसकेको छौँ घाँस काट्नको लागि है, घाँस काट्न जानको लागि हामी खेतमा जानुपर्ने हुन्छ, खेतमा जाने बाटो चाहिँ यही है गाइस है, टक्क लगाएर है,
बी केयरफुल हुनुपर्ने हुन्छ किनकि हामीसँग होसियार लोटियो नि च्याप्पै काट्न सक्छ है। बाटो चाहिँ एडभेन्चरस रहेको छ। फ्यामिली म चाहिँ घाँस काट्न जाँदै थिएँ है, हामी चाहिँ अशोकलाई भेटाइ, अशोकले पनि घाँस काट्दै रहेछन् है। त्यही गाई चाहिँ एकलाई घान्नुहोस् न त के छ र है। यहाँबाट त्यस्तो बवाल यो देखिन्छ नि गाई चाहिँ, वा एकदम ग्रिन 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 आ हा हा हा। म त ढल्छु होला गाई यस्तो राम्रो भ्यू देखेर, आहा कति राम्रो भ्यू गाई, ब्युटिफुल। गाउँ भनेको गाउँ हो कि गाई चाहिँ, असले चाहिँ टक्क घाँस काटिरहेन है। मैले कतिर होला भारी पुऱ्याउनु, भारी पुगो, भारी पुग्दैछ है। मलाई चाहिँ अब 2 घन्टा लाग्छ गाई चाहिँ भारी पुऱ्याउनको लागि, डुलेको डुलै केही थाहा होइन नि त मलाई, त्यही भएर हो। नत्र चाहिँ चाँच चाँडै काट्नु हुन्थ्यो मलाई, कति सुख हुन्थ्यो गाई चाहिँ। घाँस काट्ने मात्रै कि त्यसपछि चाहिँ के दुःख होला गाई, केही दुःख होइन, सुख एकदम मजा। यहाँ चाहिँ अमलाको रुख छ तर केही फल हेर्न, अमला नत्र खानु हुन्थ्यो गाई है। फ्यामिली म चाहिँ आइसकेको छु खेतमा है, अब त्यहाँ पनि घाँस सोची सोची काट्छौँ है। गाईहरू मैले चाहिँ घाँस काटिरहेको छु है, घाँस चाहिँ त्यहाँ होइन, अनि यहाँ चाहिँ हेर्नु न गाई, त्यहाँ पोके मकै छ, यहाँ पोके मकै छ, यहाँ चाहिँ पोके मकै, यहाँ यो गरा धेरै पोके मकै निक्लिरहेछन्। अनि पोके मकै चाहिँ त्यस्तो माथि कालो लाग्छ, अनि तलपट्टि केही फलेको हुन्न, फले त्यसभित्र नेपाली पाउडर हुन्छ, कालो हुन्छ, अनि त्यही भएर यो सबै काट्नुपर्ने हुन्छ हामीले। दर्शकबिन हामी चाहिँ यहाँबाट फोन गर्दैछौँ है, केही भयो भने कोजिम्मा हुन्छ म आफै। जय श्री राम। पुगाल्यो फाइनल्ली ल, अब चाहिँ हामी पोके मात्रै झ्याम कि झ्याम काट्छौँ, पोके मकै देख्न सकिन्छ यहाँ है। उनीहरू हेरौँ न लाइभ, लाइभ हेरौँ है, यहाँ केही फल छैन यो पोके मकै हो, यही नेपाली पाउडर। फ्यामिली मैले चाहिँ यताभित्रभित्र घुसी घुसी यताउता गरेर यति घाँस काटिसकेको छु है। अनि यहाँ चाहिँ देख्न सकिन्छ बेलौती चाहिँ यस्तो छ, अनि आकाश चाहिँ निलो छ है, कति राम्रो यो आ हा, कता कता चिलाइरहेको छ है। अझै हामीले घाँस काट्नुपर्ने हुन्छ, घाम पनि लागिसकेछन्, आहा यति राम्रो भ्यू आहा। फ्यामिली मैले चाहिँ अब भलो काट्न लाग्यो, भलोले टाटा भने पनि चिन्नुहुन्छ होला, त्यसको खाने चाहिँ हुन्छ, तर यो काट्न लाग्यो मैले तानिएन, यो चाहिँ यति यति घुमिसक्यो कि मस्ती हो। अब यहाँ च्याप्प काट्छ हामीले है, कस्तो भिडियो बनाउनु गाह्रो कि गाइस, वेट च्याप हो के गुड। घाँस भइरहेको है गाइस, आज मजा आइरहेको मलाई घाँस काट्न। गाई छ मेरो भारी चाहिँ रेडी भइसकेको छ, देख्न सकिन्छ मेरो भारी है, मजा आइरहेको भन्न चाहन्छु, मलाई चाहिँ केही थकाइ लाग्यो होइन, मजा आइरहेको, अब चाहिँ भारी बोक्ने है त। फ्यामिली मैले चाहिँ फाइनल भारी बोकिसकेँ, अनि यहाँ नछोप्ने फेरि उता पल्टिन्छ, पछाडितिर गुल्टिन्छ, त्यही भएर यहाँ छोप्नु पर्ने हुन्छ। अनि त्यही गाई हामी जान्छौँ है, एकदम मजा आइरहेको हाम्रो हस्या चाहिँ, यहाँ हस्या लिएर जानुपर्ने हुन्छ, यहाँ छोप्ने अनि नछोप्ने अनि भारी पल्टिन्छ। त्यही गाई चाहिँ फ्यामिली तपाईँको फेभरेट ब्लगर आइसकेको छ आफ्नो घर, कराउनु अलि हेर, घाँस खान दिनु अलि करा, नुले कराउँदै गराउनु गाइस करा। आफ्नै खुट्टामाथि खस्यो गाइस, स्क्याम भयो गाइस। फ्यामिली मैले चाहिँ घाँस पनि बाँधिसकेँ है, यिनीहरू चाहिँ मजाले खाइरहन्, खुसी हुँदै खाइरहन देख्न सकिन्छ। अब त मैले पनि खाने एकैछिन पछि भात है, त्यही गाइस है, हल्का हल्का चिलाइरहेको छ जत्तर शरीरमा, ठिक छ। हामी देख्न सकिन्छ यहाँ चाहिँ बुवाले मलखात पल्टाउनु भएको छ, मलखात पल्टाउने नै बल्ल राम्रोसित कुन्छ नत्र कुन्दा गाइस है। त्यही भएर बुवा चाहिँ सिधा बनाउँदै हुनुहुन्छ, हजुर चाहिँ उहाँ हुनुहुन्छ, झार गर्दै हुनुहुन्छ, अनि यहाँ चाहिँ भसीहरू रहेका छन् गाइस, देख्न सकिन्छ। फ्यामिली अब चाहिँ हामीले खाना खाने बेला भइसकेको छ, देख्न सकिन्छ हाम्रो खाना, अनि त्यो अब चाहिँ हामीले खान्छौँ। फ्यामिली म चाहिँ पेट पूजा गरेर हाम्रो घरमा पनि आइसकेँ हो, अनि खाना चाहिँ एकदम हजुरले खतरा मिठो पकाउनु हुन्छ होइन। फ्यामिली अहिले चाहिँ 5:03 गइसकेको छ, मैले चाहिँ दिउँसोतिर भ्लग बनाइनँ किनभने अब मोबाइलमा स्टोरेजको कमी थियो त्यही भएर, अनि मैले चाहिँ अहिले भर्खरै घाँस काटेर तिनीहरूलाई बाँधेको होइन, अनि खाइसकेको छन् तिनीहरूले, अनि म चाहिँ पल्तिर जाँदै हो अहिले होइन, किनकि अब भोक लाग्छ हल्का हल्का, त्यही भएर हजुर मैले नास्ता बनाउँछु भन्नु थियो, त्यही भएर म पल्तिर जान्छु अनि पल्तिर गएर भेट्छु है त। अनि गाउँमा चाहिँ एकदम मलाई रमाइलो लागिरहेको, यस्तो बादल लागिरहेको, एकदम हरियो हरियो घाँस छ, हरियाली वातावरण छ जत्तै, एकदम मजा आइरहेको, अनि सानसानो थोपा पानी पनि पऱ्यो, पानी पर्छ कि थाहा भएन, अनि हाम्रो चाहिँ यताउति पक्का सक्का उठिरहेको, यताउति चिलाइरहेको है, यो चाहिँ यो त गाउँको विशेषता नै हो है। म जान्छु अब फलतिर है, गाइस बुवा पनि आइसक्नु भएको छ भारी लिएर है, त्यहाँ नदेखाउनु बुवा तपाईँलाई, देखाएर केही त हुन्न नि तपाईँलाई, अनि त्यही हो मकै ल्याउनु चाहिँ कहाँबाट ल्याउनु भयो त, यो ठुलो घरबाट खेतबाट ल्याउनु पऱ्यो, त्यही गाइस है। फ्यामिली मैले चाहिँ अब नास्ता खाँदा हो है, हाम्रो नास्ता चाहिँ यहाँ रहेको छ है, एकदम मिठो मैले खाइसकेँ है,
अलिक मिठो हामी खान्छौँ है त गाइज, लाइक गरिदिनुहोस् भन्न चाहन्छु। फ्यामिली मैले चाहिँ पेट पूजा गरेर मेरो स्टुडियोमा आइसकेको छु। अब चाहिँ मैले भिडियोमा भोइस गर्छु, एडिट सिडिट गर्छु मिनी भ्लगको लागि, अनि त्यसपछि अपलोड गरिदिन्छु। अनि त्यही गाइज है, हामीले फटाफट भिडियो बनाउँछौँ। बेर भइसकेको छ फ्यामिली मैले चाहिँ 7:47 भइसकेको छ। हामीले चाहिँ रोटी बनाउनु लाउँ है, यहाँ देख्न सकिन्छ यहाँ चाहिँ पिठो छ। अनि हेर्न न गाइज, रोटी बनाउनु केमा थाहा, ढुङ्गोमा ढुङ्गो बनाउने एकदम पौष्टिक हुन्छ, एकदम खतरा हुन्छ, त्यही भएर ढुङ्गोमा बनाउने। त्यही भएर तपाईँलाई देखाउनको लागि मैले भ्लग बनाइरहेको छु। यहाँ चाहिँ पिठो चाहिँ यहाँ रहेको छ, हामीले यस्तो मारिरहेका छौँ है। अनि यहाँ ढुङ्गोमा बनाउने खतरा हो गाइज, तपाईँले अहिलेसम्म देख्न थिएन होला भन्ने आशा गर्न सक्छु मैले। होइन हो नि त, ढुङ्गोमा क झ्याप्प पकाउनु नि त मान्छेले, अनि दिमाग भएको मान्छेले त ढुङ्गोमा पकाउँछन्। सहरमा त ढुङ्गोमा पकाउने कुरा भएन, गाउँमा पकाउने त, सहरमा त त्यो अब ग्यास फुल्लाउनु पऱ्यो नि त, अब ग्यासबाट ढुङ्गो उचाल्न त सकिन्न, यहाँ चाहिँ अब सकिन्छ नि त, यहाँ फुल्लाउनु मिल्छ। त्यही भएर है ग्यास सकिन्न भनेको, ग्यास सकिन्न होइन, यो ढुङ्गो त ग्यासबाट निकाल्नु पऱ्यो नि त, ग्यासमा मिल्दैन। भुरा आगा बनाउँदा ग्यासमा ढुङ्गा बनाएको रोटीले स्वास्थ्यलाई ठिक गर्छ भन, त्यही तपाईँले भन्नु त त्यही त्यहाँ गाइज है, ढुङ्गामा बनाएको रोटी खानुपर्छ भन्न चाहन्छु। फ्यामिली अब चाहिँ मैले रोटी चाख्न लाग्यो है, हाम्रो रोटी चाहिँ यहाँ रहेको छ। अनि मैले यहाँ आउँदाखेरि खाएको रोटी र यो रोटीमा के फरक छ भन्न सक्नुहुन्छ कमेन्टमा गएर है। यो चाहिँ के मैले चिन्दिनँ है, हजुर मैले चिन्न, यो चाहिँ तेल हो, यो तेल यस्तो पाहाडमा चिसा जमेर यस्तो भएको है। अनि अरू मैले चट्नी पनि बनाउनु भएको छ है, देख्न सकिन्छ खतरा चट्नी बनाउनु खोज्छ भने खानुपर्ने हुन्छ हामीले, कस्तो हामीले भनिहाल्छौँ खतरा खाइज। तर हजुर मैले मिठो भन्ने नि, मिठो भने पत्तरै पत्ता न यो गाइज है, र एउटा हातले कति निकाल्नु कति गाह्रो छ, एउटा हातले भिडियो बनाउनु परिहाल्यो। यहाँ चाहिँ तेल रहेको छ, गाउँको तेल यस्तै हो गाइज है, गाउँको तेल त घिउ नि चिनाउला नि